दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रेष्ठा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। यस कार्यक्रममा हामी अतिथि श्रेष्ठासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ पछिल्लो अवस्थामा युवा वर्गमा अत्यन्तै चर्चामा रहनुभएका युवा गजलकार बसन्त ओली बसन्तीज्यू, यहाँलाई श्रेष्ठा संवाद कार्यक्रममा हार्दिक स्वागत छ। सबैलाई नमस्कार, म बसन्त ओली बसन्ती, मेरो घर चितवन, आभार छ तपाईँप्रति। हजुर, यहाँको हिजो आजको समय कसरी बिताउँदै हुनुहुन्छ? म केही व्यस्त पनि छैन र एकदम सजिलो अवस्था पनि छैन मेरो लागि। गजल सङ्ग्रह बुई केही महिना अगाडि मैले बजारमा पस्किएँ, त्यसको दोस्रो संस्करणको लागि तयारीमा छु। केही गजलहरू, नयाँ गजलहरू लेख्ने क्रममा छु, त्यसै तयारीमा छु भनौँ न। यहाँ त अत्यन्तै व्यस्त मान्छे, अलिअलि जागिरमा पनि व्यस्त हुनुहुन्छ र साहित्यको क्षेत्रमा गजलमा पनि कसरी टाइम दिनुभएको छ? यो समय किन्नुपर्ने रहेछ। हजुर, यो समय मिलाउने क्रममा यो पेसा र साहित्यलाई मिलाउनु पर्ने हुन्छ। पेसालाई छोड्नु पनि भएन र साहित्यलाई पनि छोड्न मन नलाग्दो रहेछ। यो लागिसकेपछि समयसँग सापट्टी मागेर म चाहिँ पछिल्लो समय साहित्यमा हिँडिरहेको छु, दौडिरहेको छु। यो रातको समयमा हुन्छ कि अथवा बिदाको समयमा हुन्छ अथवा कुनै समय मिलाएर चाहिँ म लागिरहेको छु। हजुर, साहित्यका विभिन्न विधाहरूमध्ये गजल नै रोज्नु भएको छ, किन यसको केही कारण होला नि? यो गजलको बाढी पनि आइरहेको छ र मलाई लेख्न सजिलो हुन त, मैले 2069 सालमा गजल सङ्ग्रहभन्दा अगाडि अथवा लेख्नुभन्दा अगाडि मैले उपन्यास तृष्णा भनेर निकालेँ 69 सालमा। त्यो चाहिँ मैले मेरो पीडा थियो एउटा, मैले हस्पिटलमा समय बिताउँदाखेरिको पलहरूमा मैले लेखेको थिएँ। त्यो समय मिलाउने क्रममा मैले उपन्यास तृष्णा तयार पारे र पछिल्लो समय मलाई गजलले तान्यो, किनकि धेरै अग्रजहरूको गजल पनि सुन्न पाएँ र हस्पिटलको समयमा मैले केही गजल सङ्ग्रहसँग सम्बन्धित अथवा गजलको संरचनासँग सम्बन्धित कुराहरू पढ्न लेख्न पाएँ, देख्न पाएँ, त्यसले मलाई प्रभाव पार्यो। गजलमा बहरको गजल र बेग बहरको गजल छैन होइन? हजुर हजुर, यसमा बहरलाई अँगाल्नु भएको छ कि बगरलाई? मेरो सुरुवाती अवस्था नै अथवा म गजल मैले के बुझेँ त, गजल भनेको के हो बुझ्न नै मैले बहरबाट नै बुझेँ, किनकि सुरुमा पाठशाला पनि त्यही तरिकाले दिइयो मलाई अथवा पाठ त्यही तरिकाले सिकाइयो। मेरो बेस नै बहरबाट भएको हुनाले मलाई लेख्न अलिकति सजिलो चाहिँ बहरमा लाग्छ। तर मैले स्वतन्त्र गजल, तपाईँले भनेको जस्तै गैर बहर गजलहरू सँगसँगै बहरका छन्द गजल पनि लेखेको छु। यहाँलाई सुरुमै हामी एउटा बहरको गजल सुनौँ। एउटा गजल छ मेरो धेरैजनाले मन पराउनु भएको, त्यो पछि सुनौला र म चाहिँ बहरकै गजल सङ्ग्रह पुईबाट म सुनाउँछु। सङ्कटकै बेला भनेछौ मैले सब सुविधा पाउनुपर्छ बहर मिरबाट, सङ्कटकै बेला भनेछौ मैले सब सुविधा पाउनुपर्छ भन्दा सम्झिनु पर्थ्यो कहिले उभिएर पनि निदाउनुपर्छ, सङ्कटकै बेला भनेछौ मैले सब सुविधा पाउनुपर्छ भन्दा सम्झिनु पर्थ्यो कहिले उभिएर पनि निदाउनुपर्छ, रिसाएर दूर गएकी उनलाई आखिरमा घरमै ल्याएँ, रिसाएर दूर गएकी उनलाई आखिरमा घरमै ल्याएँ, सोचे कपडा फाटे सिलाउन मिलेसम्म सिलाउनुपर्छ, रिसाएर दूर गएकी उनलाई आखिरमा घरमै ल्याएँ, सोचे कपडा फाटे सिलाउन मिलेसम्म सिलाउनुपर्छ, सङ्कटकै बेला भनेछौ मैले सब सुविधा पाउनुपर्छ भन्दा सम्झिन पर्थ्यो कहिले उभिएर पनि निदाउनुपर्छ, कसैले सोध्यो यतिका मान्छे कसरी दिलभित्र राख्न सक्छौ, कसैले सोध्यो यतिका मान्छे कसरी दिलभित्र राख्न सक्छौ, मैले भने बाकसमा धेरै कपडा राख्न पट्याउनुपर्छ, कसैले सोध्यो यतिका मान्छे कसरी दिलभित्र राख्न सक्छौ, मैले भने बाकसमा कपडा धेरै राख्न पट्याउनुपर्छ,
संकटकै बेला भनेछौ, मैले सब सुविधा पाउनु पर्छ भन्दा सम्झिनु पर्थ्यो, कहिले उभिएर पनि निदाउनु पर्छ, मनमा केही कुरा नभए पनि मसँग बोल्न किन डराएकी छौ, मनमा केही कुरा नभए पनि मसँग बोल्न किन डराएकी छौ, हुन त हो रित्तो घरको ढोकामा पनि साँचो लगाउनु पर्छ, मनमा केही कुरा नभए पनि मसँग बोल्न किन डराएकी छौ, हुन त हो रित्तो घरको ढोकामा पनि साँचो लगाउनु पर्छ, ढुङ्गाले घन बाहेक चिन्दो रहेनछ अरू कोहीलाई, ढुङ्गाले घन बाहेक चिन्दो रहेनछ अरू कोहीलाई, ढुङ्गाले घन बाहेक चिन्दो रहेनछ अरू कोहीलाई, सायद परिचय दिन पनि एकपटक हिर्काउनु पर्छ, सायद परिचय दिन पनि एकपटक हिर्काउनु पर्छ, सङ्कटकै बेला भनेछौ मैले सब सुविधा पाउनु पर्छ भन्दा सम्झिनु पर्थ्यो, कहिले उभिएर पनि निदाउनु पर्छ। धन्यवाद। कति मार्मिक गजल यहाँको, यहाँको यति मिठो गजललाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। कसरी साहित्यमा लाग्नुभयो र कोबाट प्रभावित हुनुभयो यहाँ? प्रभावित भन्दाखेरि पनि म 67-68 सालमा म फुटबल खेल्थेँ पहिला, त्यो फुटबल खेल्ने क्रममा मेरो घुँडामा अलिक गहिरो चोट लाग्यो। मेरो सपना थियो फुटबल खेलाडी भन्ने, नेपालको राष्ट्रिय टिममा परेको सपना देख्थेँ म सानो हुँदाखेरि। त्यो पाल्पामा एकपटक ट्रेनिङको क्रममा, फुटबलको ट्रेनिङको क्रममा मलाई घुँडामा अलिकति चोट लाग्यो, पेनाल्टी अलिकति पावरले हान्दै थिएँ, त्यो पेनाल्टी हान्ने क्रममा मेरो बकेट ह्यान्डल, घुँडाको बकेट ह्यान्डल च्यातिएछ, त्यसपछि अपरेसन गर्नुपर्ने भयो। दुईपटक अपरेसन गरेँ मैले, पहिलोपटक गर्दाखेरि केही सन्चो भयो र फेरि पनि खेलेँ कि म, खेलिसकेपछि फेरि पनि दोस्रो पटक अपरेसन गर्नुपर्ने भयो। त्यो क्रममा म हस्पिटलमा बसेँ, लगभग 2 वर्ष जति चाहिँ म हस्पिटलमा बसेँ। त्यहाँ बस्दाखेरि ललितजन टावलको एउटा बन्द खाम भन्ने किताब पाएँ मैले, हजुर हजुर, एकजना नेपालगञ्ज अथवा बाँकीकै एकजना मित्र हुनुहुन्थ्यो, उहाँले मलाई ललितजन टावलको किताब मलाई थमाइदिनु भयो, मैले केही केही कोरे जस्तो गर्थेँ, त्यस कारणले चाहिँ उहाँले चाहिँ त्यो किताब मलाई दिनुभयो। दिइसकेपछि त्यहाँ गजलका केही संरचनाहरू लेखिएको रहेछ, गजल थिए त्यसमा, ती गजलहरू पढ्न पाएँ र त्यहाँ पढिसकेपछि मैले गजल केही ज्ञान पाएँ। सँगसँगै त्योभन्दा अगाडि त मैले दाङको स्वर्गद्वारी रेडियो थियो, त्यहाँ स्वर्गद्वारी रेडियोमा गीताञ्जली कार्यक्रम भन्थ्यो, लोकराज अधिकारी जसले तिमीले पढाइ ठानेपछि पढाइ हुन के भयो र गीत लेख्नुभयो, उहाँको कार्यक्रम थियो गीताञ्जली कार्यक्रम। त्यो गीताञ्जली कार्यक्रममा चाहिँ मैले गजलहरू अरूको चोरेर पढाएको छु कि, त्यहाँ नाम आउँदाखेरि चाहिँ मलाई के लाग्थ्यो भने म पनि लेख्न पाए हुन्थ्यो लाग्थ्यो, त्यसकारण त्यो कुराहरूले नै प्रभावित पारे मलाई, सँगसँगै मलाई चोटले चाहिँ बढी प्रभावित पार्यो। चोट नपाएको भए म फुटबलमै रमाइरहेको हुन्थेँ र मसँगै सँगसँगै खेलेको नवीको श्रेष्ठ जो राष्ट्रिय टिमको वर्तमान कप्तान हुनुहुन्छ, उहाँ र म सँगसँगै खेलेको अवस्थामा पनि उहाँ रङ्गशालामा, दशरथ रङ्गशालामा गएर एकदम फुटबल खेलिरहेको अवस्था र म बैसाखी टेकेर बसिरहेको अवस्थामा मलाई असाध्यै गाह्रो हुन्थ्यो। त्यो अवस्थामा मैले पीडा पोख्ने माध्यमका रूपमा गजललाई पाएँ र मैले त्यो कुराहरू केही उपन्यासमा पनि राखेँ, त्यसरी नै म साहित्यतिर अग्रसर भएँ। भर्खरै यहाँको भर्खरै बोई गजल विमोचन भएको छ, यसमा चाहिँ पाठकको प्रतिक्रिया कस्तो रहेको छ त? यसमा राम्रो प्रतिक्रिया आएको छ, केही कमजोरीहरू त हुन्छन् तर पनि कमजोरीहरूको बाहेक 80% गजलहरू उत्कृष्ट छन् भन्ने कुरा आएको छ र यसभित्र रहेको 12 पेजमा चाहिँ हामीले कथा राखेका छौँ अथवा बोईसँग मैले बिताएका संस्मरणहरू छन्, संस्मरणले केही व्यक्तिहरूको मन छोएको छ, केही आँसु निकालेको छ। हुन त मैले त्यो लेख्दाखेरि प्रेम हुँदै लेखेको र धेरै पटक एडिट गर्दाखेरि पनि म रोएको थिएँ, त्यसमा मैले बोईसँग मैले बिताएका कुराहरू लेखेको छु, बोईसँग मैले भोगेका कुराहरू लेखेको छु, जसले गर्दा धेरै पाठकहरूको मन रोएको छ र किनकि मैले एकदम फिल गरेर लेखेको त्यो कुरा हो त्यो, मलाई बोईले माया गरेको कुराहरू, बोईले मलाई लुकाएर दुध दिनुभएको कुराहरू अनि मासु बाँड्दाखेरि पनि राम्रो पिस चाहिँ मेरो भागमा पारिदिने कुराहरू, त्यो कुराहरू राख्दाखेरि चाहिँ केही उत्कृष्ट हुन्छ कि लाग्यो, अनि त्यो कुरालाई चाहिँ मैले सम्झिनुपर्छ लागेर मैले चाहिँ त्यसमा 12 पेजमा त्यो उठाउने कोसिस गरेको छु र म गजलमा लाग्नुपर्ने कसरी लागे होइन, मलाई कसले साथ दिनुभयो गजलको यात्रामा, मलाई गजल सिकाउने टक गुरुङ गुरु, आवाज शर्मा गुरु र मलाई स्टेज दिने बाबु त्रिपाठी दाईका कुराहरू
र जसले मलाई फुटबल खेल्दाखेरि खराब ट्याकल हान्नुभयो, जसले मलाई लडाउनु भयो उहाँहरूलाई पनि सम्झेको छु, जसले म साहित्यमा लाग्नलाई जसले बल पुऱ्याइदिनु भयो डोराइदिनु भयो उहाँलाई सम्झेको छु। त्यसमा 101 वटा गजलहरू राखेको छु र सँगसँगै त्यसमा बुईको संस्मरण गजल बुईको गजल सङ्ग्रह जब विमोचन भएको थियो नि त्यो बेला म पनि पुगेको थिएँ। यहाँको प्रोमो देखेर असाध्यै त्यहाँका दर्शक महानुभावहरू एकदम रुनु भएको थियो। यो बुई गजल सङ्ग्रहभित्र सबै गजलहरू बुईको बारेमा छ कि के कस्तो छ यसमा? त्यसमा बुईसँग सम्बन्धित कुराहरू केही छन्, बुईले बिताउनु भएका कुराहरू अथवा त्यो बिम्बात्मक रूपमा राख्न कोसिस गरेको छु। ठ्याक्कै बुई नै त हुनुहुन्न, तर पनि बुईले यस्तो खालको पीडा भोग्नु भएको थियो अथवा म स्वयंले पनि अथवा कोही व्यक्तिले पनि त्यो पीडाहरू भोगिरहनु भएको छ अथवा खुसी पाइरहनु भएको छ अथवा यस्तो खालको जीवन पद्धति उहाँहरूको चलिरहेको छ, त्यस्ता कुराहरू राख्न कोसिस गरेको छु। हजुर, यही बुई सङ्ग्रहबाट फेरि एउटा गजल सुनौँ। हस्, एउटा गजल छ जसलाई धेरैले मन पराउनु भएको छ, म त्यो गाउन कोसिस गर्छु। हाँसोमा पाट खोसी हाँसो फरार हुन्छ, हाँसोमा बाट खोसी हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, एउटा जवान ढल्दा सब सकिन सोच्नु, एउटा जवान ढल्दा एउटा जवान ढल्दा सब सकिन सोच्नु, यो वीरको मुलुक हो अर्को तयार हुन्छ, यो वीरको मुलुक हो अर्को तयार हुन्छ, हाँसो म बाट खोसी वर्षा वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, वर्षा गरे नजरको वर्षा गरे नजरको दिलभित्र पस्न सक्छौ, एकै छिटाले मेरो रातो मुहार हुन्छ, एकै छिटाले मेरो रातो मुहार हुन्छ, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला। मैले गजल सङ्ग्रह बुई बुईका केही सपनाहरू लिएर बटुलेर बनाएको किताब हो। यो शेर चाहिँ मैले बुई बितिसकेपछि लेखेको शेर हो, क्रिया बसिरहेको बेला मलाई एउटा कुरा आयो, वर्षौँ पछाडि आयो, जो मान्छे धेरै भएको हुन्छ भेट धेरै नभएको हुन्छ र त्यो मान्छे क्रिया बसेको बेला आउँछ भने के हुन्छ? वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, वर्षौँ पछाडि आयो क्रिया बसेको बेला, तनले नछोएके भो आँखाले प्यार हुन्छ, तनले नछोएके भो आँखाले प्यार हुन्छ, आँसो म बाट खोसी छाला निकाल मेरो आमाको सल्बनाओ, छाला निकाल मेरो छाला निकाल मेरो आमाको सल्बनाओ, टुक्रा बचे नफाल्नु बाको इजार हुन्छ,
टुक्रा बचे न फाल्नु बाको चार हुन्छ हाँसो म पाट खोसी हाँसो फरार हुन्छ यस्तै भएर यो दिल जहिले बिमार हुन्छ हस् धन्यवाद कति मिठो यति मिठा शब्दहरू यति मार्मिक शब्दहरू कसरी आउँछ यहाँलाई यो आउँछ भन्दाखेरि पनि भोगाईले धेरै कुराहरू ल्याउँदो रहेछ यो पीडाले यो केही कुराहरू पहिलेदेखिको सानोदेखिको पीडा हुन्छ नि मान्छेले भोगेको त्यो कुराले पनि मान्छेलाई लेख्न सिकाउँदो रहेछ मलाई चाहिँ बढी भोगाईले सिकायो केही कुरा लेख्नलाई केही मेहनत त गर्नु पऱ्यो गजल लेख्नलाई गजल सम्बन्धी संरचनाहरू होइन त्यसका विभिन्न तत्त्वहरूको बारेमा त ज्ञान हुनु नै पर्छ नि कसरी कहाँ मिलाएर राख्ने शब्दहरूलाई त्यो कुरा त हुनैपर्छ तर बढी चाहिँ मलाई लाग्छ भोगाईले लेखाउँदो रहेछ कुनै गजल तुरुन्तै यहाँलाई कसरी खोज्छ कुनै केही घटना केही कुरा छोएपछि चाहिँ मलाई बढी हुन्छ किनकि मैले अघि बुई दिँदाखेरिको कुराहरू राखेँ त्यस्ता कुराहरू मलाई छोएपछि मलाई सजिलो हुन्छ त्यही कुराहरूले चाहिँ म चाहिँ भोगेर चाहिँ बढी लेख्छु कुनै विषयवस्तु खोज्न जानु त पर्दैन आफूले देखेको कतिपय कुराहरू त खोज्नुपर्ने हुन्छ तर पनि कसैको कुराहरूलाई सूक्ष्म तरिकाले अध्ययन गर्नु पर्यो भने गर्यो भने पनि त्यो कुराहरू लेख्न सजिलो हुन्छ आफूलाई हुन्छ यहाँको असाध्यै यति मिठा मिठा गजलहरू हामी कुराकानीलाई भन्दा पनि गजलै सुनौँ फेरि पनि दर्शक महानुभावहरू यहाँको गजलै सुनौँ एउटा फेरि हस् एउटा गजल छ अर्को पनि धेरैले मन पर्नु परेको छ यसका शेरहरू पुरै गजल मन नपर्न सक्छ तर एउटा शेर छ त्यसलाई मन पराउनु भएको छ कसैको पछि हजार मेरो पछि सय लागिरह कसैको पछि हजार मेरो पछि सय लागिरह उनी मेरी बनिनन् माया अभिनय लागिरह कसैको पछि हजार मेरो पछि सय लागिरह उनी मेरी बनिनन् माया अभिनय लागिरह वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु मेरो दुर्गम बस्तीमा काल आउन समय लागिरह वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु मेरो दुर्गम बस्तीमा काल आउन समय लागिरह उनी मेरी बनिनन् माया अभिनय लागिरह खुसीको मूल शब्द थिए चोटको व्युत्पन्न शब्द बनेछु खुसीको मूल शब्द थिए चोटको व्युत्पन्न शब्द बनेछु मेरो खुसीमा पीडी पीडाको मात्र प्रतिया लागेर हो खुसीको मूल शब्द थिए चोटको व्युत्पन्न शब्द बनेछु मेरो खुसीमा पीडै पीडाको मात्र प्रत्यय लागेर हो उनी मेरी बनिनन् माया अभिनय लागेर हो गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन् गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन् अरू दिन भेटिनन् सायद विद्यालय लागेर हो गजलका सन्तान शेरहरू विदामा केही भेटिन्छन् अरू दिन भेटिनन् सायद विद्यालय लागेर हो उनी मेरी बनिनन् माया अभिनय लागेर हो छोराले सोध्यो बा त्यसपछि के भएर पढ्नु भएन गजलको अन्तिम शेर छोराले सोध्यो बा त्यसपछि के भएर पढ्नु भएन जवाबमा भने छोरा गरिबी भन्ने विषय लागेर छोराले सोध्यो बा त्यसपछि के भएर पढ्नु भएन जवाबमा भने छोरा गरिबी भन्ने विषय लागेर हस् धन्यवाद कति मार्मिक मार्मिक शब्द यहाँको गजलमा यहाँ त अहिले पछिल्लो युवावर्गहरू छन् नि भर्खरै गजलको क्षेत्रमा लाग्दै गर्नुभएका युवा जमातको चाहिँ मनमुटुमै बस्न सफल हुनुभएको छ अहिले भर्खरै आउनुभएका युवाहरूलाई गजल लेख्न सुरु गर्दै हुनुहुन्छ यहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ सुरुमा के भन्छु भने सुरुमा कसैलाई पनि लेख्न आउँदैन सबैको त्यो जरा चाहिँ एउटै हुन्छ होइन त्यस कारण सुरुमा जस्तो मन लाग्छ आफूले एकदम भाव चाहिँ के राख्छु म त्यो लेख्नुहोस् त्यसपछि गजलै लेख्न मन लाग्छ भने गजल कसरी लेखिँदो रहेछ यसको तत्त्वहरू के हुन् होइन यसका संरचनाका कुराहरू भन्छन्
त्यो संरचनाका कुराहरू पढ्नुहोस् जसले गर्दा तपाईँलाई लेख्न साथै सजिलो हुन्छ, त्यो फ्रेममा राख्नु, त्यो भावलाई फ्रेममा राख्न साथै सजिलो हुन्छ। सुरुमै गजल लेख्न असाध्यै गाह्रो पनि विषय हुनसक्छ, हेर्दाखेरि हामीलाई सजिलो लाग्न सक्छ गजल, गजल एकदम गाह्रो विषय हो, त्यो भन्छु म। यहाँको त अझै गजलै सुन्न मन लाग्यो, हामी कुराकानी भन्दा पनि एउटा हामी अन्त अन्ततिर पनि छौँ कार्यक्रमको, एउटा गाएरै सुनाइदिनु होला एउटा गजल। म केही शेरहरू चाहिँ गाएर सुनाउँछु, त्यसपछि म वाचन गर्छु। यो आमा शब्द साथै प्यारो लाग्छ मलाई, आमा बुवा नभएको भए हामी कहाँ हुन्थ्यौँ। हुन त मलाई बुईले धेरै हुर्काउनु भयो, मैले बुईको दुध नै पिएर हुर्किएँ, होइन एउटै हाम्रै अङ्कल र मैले एउटै स्थान चुसिएर म हुर्किएँ, त्यसकारण आमा शब्द मलाई प्यारो लाग्छ। कर्म दिने आमा पनि एउटै हुनुहुन्छ, त्यो जन्म दिने आमा पनि एउटै लाग्छ मलाई, जसले जसको कारण म चाहिँ म हुन पाएँ, उहाँहरूप्रति आभार व्यक्त गर्छु। र आमासँग सम्बन्धित एउटा शेर र एउटा अर्को दोस्रो शेर यसको वाचन गर्छु, गाउन कोसिस गर्छु। यो लकडाउनको समयमा के थियो भने कतिपय हामीलाई धेरै समस्या पर्यो, चामल नहुने अवस्था, होइन भोकमरी जस्तो आयो नि त हामीमा कोरोनाका कारण। त्यो अवस्थामा आफूसँग चामल नभएको अवस्था र आमाले उताबाट बाबु खाइस् भन्ने अवस्थामा चाहिँ त्यो आउँदो रहेछ, त्यो शेर चाहिँ आउँदो रहेछ। चाहिँ आमाहरूले चाहिँ सन्तानहरू जस्तो अवस्थामा भए पनि भोकै नहोस् भन्ने खोज्नु हुँदो रहेछ। आमा त्यसै त रुच्छिन्, झन् दिल प्रसन्न हुन्न, आमा त्यसै त रुन्छिन्, झन् दिल प्रसन्न हुन्न, आमा त्यसै त रुन्छिन्, झन् दिल प्रसन्न हुन्न, खाइस् सोधे भन्नु, भोकै छु भन्न हुन्न, आमा त्यसै त रुन्छिन्, झन् दिल प्रसन्न हुन्न, खाइस् सोधे भन्नु, भोकै छु भन्न हुन्न, मुस्कान हुन्छ हल्का पीडा र चोट भन्दा, मुस्कान हुन्छ हल्का, मुस्कान हुन्छ हल्का पीडा र चोट भन्दा, यो जिन्दगी त्यसैले धेरै निफन्न हुन्न, मुस्कान हुन्छ हल्का पीडा र चोट भन्दा, यो जिन्दगी त्यसैले धेरै निफन्न हुन्न। हस् धन्यवाद। र म तपाईँले गजलै भन्नुभएको थियो, म चाहिँ के शेर सुनाउँछु है हजुरलाई, अर्को पनि आमासँग सम्बन्धित छ। गमलाको फुल सुक्दैछ, जमिनको फुल्दैछ, गमलाको फुल सुक्दैछ, जमिनको फुल्दैछ, गमलाको फुल सुक्दैछ, जमिनको फुल्दैछ, आमा र सानी मामा फरक हुने रहेछ, आमा र सानी आमामा फरक हुने रहेछ। तपाईँलाई मैले के गायन सुनाएँ, अब चाहिँ म गजलपतिर प्रवेश गर्छु। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ, आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ, उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्दछ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ, उसले सम्झिन सकोस् सुरुवाललाई इजारले बाँधेर राख्दछ।
यी युवतीहरूले मलाई मन पराउँछन् भन्ने कुरा थाहा पायो। यी युवतीहरूले मलाई मन पराउँछन् भन्ने कुरा थाहा पायो। अब पानी पुरीवालाले दोकान मेरै घनेर राख्दछ। अब पानी पुरीवालाले दोकान मेरै घरनिर राख्दछ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ उसले सम्झिन सकोस्, सुरुवाललाई इजारले बाँधेर राख्दछ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ उसले सम्झिन सकोस्, सुरुवाललाई इजारले बाँधेर राख्दछ। अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले निकालिथ्यौ, अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले निकालेथ्यौ। हुन त हो, पदक लाउनेले पनि पदक एकछिन पछाडि निकालेर राख्दछ। अघि भर्खरै लगाइदिएको मङ्गलसूत्र तिमीले निकालिथ्यौ, हुन त पदक लाउनेले पनि पदक एकछिन पछाडि खोलेर राख्दछ। आफूभित्र म ठुलो हुँ भन्ने घमण्ड जसले जतिखेर राख्दछ उसले सम्झिन सकोस्, सुरुवाललाई इजारले बाँधेर राख्दछ। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नभइदिनु, आफू सक्षम भए कसैले मिल्काए पनि निराश नभइदिनु, पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्दछ। आफू सक्षम भए कसैले मिल्काए पनि निराश नभइदिनु, पैसालाई गोजीले खसाले पनि कसैले टिपेर राख्दछ। हस् धन्यवाद। साह्रै मिठो, यहाँले आमा आमा शब्द यसै नै महान शब्द होइन? हजुर हजुर, भावुक बनाइदिनु भयो, यहाँको आँखामा पनि आँसु आयो, मैले पनि आमा सम्झेँ। हजुर, साह्रै मार्मिक गजल थियो, आमा सम्बन्धी त असाध्यै मनै मुटु नै छोयो। यहाँले यति मिठो गजल हाम्रो दर्शक महानुभावहरूलाई पनि सुनाइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रम अन्तमा छौँ, यहाँको भर्खरै बोई गजल निस्कियो, अब कुनै केही गजल यहाँले साहित्यको क्षेत्रमा गजलभन्दा अरू कुनै लेख्नु भएको छैन? मैले उपन्यासको एउटा ड्राफ्ट चाहिँ राखेँ, त्यो पछि केही बाँकी पनि छ लेख्नलाई, त्यो छोडेर म दोस्रो संस्करणको लागि बुई गजल सङ्ग्रहको दोस्रो भाग यसको दोस्रो भाग ल्याउन कोसिस गरिरहेको छु। यसलाई केही परिमार्जनसहित साथीभाइले दिनुभएको प्रतिक्रिया, सकारात्मक प्रतिक्रियालाई राखेर मैले चाहिँ दोस्रो संस्करण चाहिँ निकाल्न कोसिस गरिरहेको छु। सम्भवतः चाँडै हामी त्यो निकाल्न कोसिस गर्नेछौँ, छिटै आओस् यहाँको बुई दोस्रो संस्करण पनि फेरि आओस्। यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी फेरि अन्तमै छौँ, अझै पनि अझै सुन्न मन लागेको छ, यहाँबाट छुट्न मन लागेकै छैन, त्यसैले एउटा गजल अन्तिममा हामी एउटा गजल सुनौँ। हस्, माडिएको चाउचाउले एउटा शेर वाचन गर्छु त्यसपछि। माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ, माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ, दुःख पाएको मनुष्यको हालत पनि यस्तै देखिने गर्छ। माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ, दुःख पाएको मनुष्यको हालत पनि यस्तै देखिने गर्छ। म गजल सुरु गर्छु अब। कर्तव्य ठानेरै रुख लड्नै लाग्दा भाँचिएको हो, अब ऊ आगो भएर पनि आगो होइन टिको हो। कर्तव्य ठानेरै रुख लड्नै लाग्दा भाँचिएको हो, अब ऊ आगो भएर पनि आगो होइन टेको हो। म भोकले मर्नै लागेको छु, मेरो नजिकै विष छ, म भोकले मर्नै लागेको छु, मेरो नजिकै विष छ, विष पिउँछु कसैले नभनुन् यो भोकैले मरेको हो। मेरो म भोकले मर्नै लागेको छु, मेरो नजिकै विष छ, विष पिउँछु कसैले भन्दै नभनुन् त्यो भोकैले मरेको हो। घरबाट भागेर त्यसै म सहरमा आएको होइन, घरबाट भागेर त्यसै म सहरमा आएको होइन, बुझ्नुहोस् बारीमा बाछु हरियो खान पसेको हो। घरबाट भागेर त्यसै म सहरमा आएको होइन, बुझ्नुहोस् बारीमा बाछु हरियो खान पसेको हो। कर्तव्य ठानेरै रुख लड्नै लाग्दा भाँचिएको हो, अब ऊ हाँगो भएर पनि हाँगो होइन टेको हो। प्रेम सुकेको पात हो त्यसमाथि सुस्त हिँड्नै पर्ने, प्रेम सुकेको पात हो त्यसमाथि सुस्त हिँड्नै पर्ने, सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो। प्रेम सुकेको पात हो त्यसमाथि सुस्त हिँड्नै पर्ने, सबले थाहा पाए जुन दिन ऊ बेसरी हिँडेको हो। कर्तव्य ठानेर रुख लड्नै लाग्दा भाँचिएको हो, अब ऊ हाँगो भएर पनि हाँगो होइन टेको हो।
छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको हो। छोरो मभन्दा अगाडि बित्यो भनेर नरुनुस् आमा, हेर्नुहोस् त्यो हाँसिरहेको रुखको पनि हाँगो सुकेको। हस् धन्यवाद। यहाँ आइदिनु भयो, यहाँको यति मिठो बुई सम्बन्धी यति चर्चा गरिदिनु भयो, बुई किताबको बारेमा दर्शाइदिनु भयो, यहाँको यथार्थ पनि बुझ्न पाइयो हामीले, र हाम्रो निम्तालाई स्वीकार दिनुभयो, यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैको सबै परिवार, युनिभर्सल टेलिभिजन परिवार, सुशीलाजी तपाईँप्रति आभार व्यक्त गर्छु, टेक्निसियनमा रहनुभएका मित्रलाई पनि आभार व्यक्त गर्छु, यहाँ आएर मेरा केही गजल सुनाउने मौका दिनुभयो र बुई गजल सङ्ग्रह सम्बन्ध केही कुराहरू राख्न दिनुभयो र मेरा व्यक्तिगत कुराहरू राख्न दिनुभयो। तपाईँको सम्पूर्ण परिवारप्रति आभार व्यक्त गर्दै, ज जसले हेरिदिनुभयो तपाईँ सबैप्रति आभार व्यक्त गर्छु। नमस्कार। नमस्कार दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुशीला ढकाल पनि बिदा चाहन्छु। हस्त, धन्यवाद।